नमस्कार दर्शकबिन, फिल्मी फण्डामा यहाँलाई सन्दाहजी आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी फिल्मी फण्डा मार्फत नेपाली चलचित्र क्षेत्रको विविध गतिविधिबारे जानकारी दिने गर्छौँ। नेपाली कलाकारदेखि समग्र चलचित्र क्षेत्रका कुरा हामी रोचकताका साथ तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अन्य भिडियोहरूका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, अनमोल केसी आफैमा एउटा ब्रान्ड जस्तै बनेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा उनको स्टार ड्रम चुलिएको त छैन, तर उनलाई पछ्याउने जमात पनि ठुलै छ। कहिलेकाहीँ अनमोल केसीले आफू सुहाउँदा स्क्रिप्ट छान्न नसक्दा आलोचनामा फस्नु परेको देखिन्छ। उनी अनमोल केसी पछिल्लो समय झर्ना थापा निर्देशित फिल्म ए मेरो हजुर चारमा व्यस्त छन्। कोरोना भाइरसका कारण हाल फिल्मको छायाङ्कन रोकिएको छ। कोरोना सकिए लगत्तै पुनः सुटिङको तयारीमा रहेका अनमोल ए मेरो हजुर चार पछि आफ्नै होम प्रोडक्सनमा निर्माण हुन लागिएको फिल्म पारसमा व्यस्त हुनेछन्। दर्शकबिन, उनको होम प्रोडक्सनमा बन्नै भनिएको अर्को फिल्म एन्टी हिरो भन्ने नबन्ने भएको छ। दर्शकबिन, उनै अनमोल कहिलेकाहीँ स्टार रङको फन्दामा पर्ने गरेको सन्दर्भमा हामी तपाईँहरूलाई थप जानकारी गराउन गइराखेका छौँ। विगत एक वर्षदेखि उनको स्टार रङ उकाली ओह्रालीका ग्राफलाई हामी प्रस्तुत गर्न गइराखेका छौँ। दर्शकबिन, नेपाली फिल्ममा अनमोल केसी प्रत्यक्ष रूपमा स्टार रङ देखिएका कलाकारहरू मध्येका एक हुन्। अग्रपन्थीमा पर्ने अनमोल केसी फिल्ममा अनुबन्धन र पारिश्रमिकलाई लिएर फन्दामा आउनु ठुलो कुरा होइन। बजारमा उनको स्टार रङको राम्री चर्चा छ। उनलाई फिल्ममा लिन दर्जनौ निर्माताहरू निर्देशकहरू लाइनमा लाग्ने गरेको छन्। कतिपय अवस्थामा टिम र स्क्रिप्ट दुवै मन पर्दा अनमोलले फिल्म साइन गर्ने गरेका छन्। कतिपय निर्माताहरूसँग त भेट नै नभई पनि उनी फन्दामा पर्ने गरेका छन्। उनको स्टार ड्रङकै कारण उनी फन्दामा रमाउँदै आएका पनि छन्। तर यो पटक अनमोल केसी फन्दामा परेका छन्। सुरुमा फिल्मको निर्माण टिमसँग स्क्रिप्ट सुनेर वर्कसप बसेपछि फिल्मको छायाङ्कन हुने निश्चित थियो। समाचार पनि बाहिर आइसकेको थियो। दर्शकबिन, सम्झौतामा साइन एमाउन्ट समेत 5 लाख बुझिसकेका थिए। अनमोलले समय केही ढिलो भए अर्थात् फिल्म छायाङ्कनमा जान ढिलो भइसकेको थियो। अनमोल लभ स्टोरी कमर्सियलमा चम्किएका तारा पनि हुन्। दर्शकबिन, लगातार उस्तै फिल्म गरेको आरोप त अनमोललाई पक्कै लागेको हो। त्यसपछि उनले फरक जनराको अवार्ड लक्षित फिल्म गर्ने उद्घोष गरे। भुटिया लेखित तथा निर्देशित निर्माण हुन लागिएको फिल्म दुपौरे भेटे। दर्शकबिन, साइन बेलामा वर्कसप पछि फिल्म छायाङ्कनमा भएको भए यतिखेर फिल्म पोस्ट प्रोडक्सनमा रहेको हुन्थ्यो, तर निर्माण टिमले समय लम्बाए। अनमोल वर्कसप पछि केही घुमघाम र नेपाली दर्शक तथा बजारलाई अध्ययन गर्न थाले। दर्शकबिन, पछि उनले आफै नै मेरो स्थान कमर्सियल फिल्म नै हो, म कमर्सियल फिल्म नै गर्छु भने अठोट गरे। यता वान लाइन स्टोरी सुनाए जस्तै फिल्मको कथा तयार भएन। अनमोललाई यसै पछि दुपौरी छाडिदिउँ जस्तै भएको थियो। कमजोर स्क्रिप्ट तयार भन्दै उनी पन्छिए। सुरुमा उनी होम प्रोडक्सनको फिल्म एन्टी हिरो र झर्ना थापाको फिल्म ए मेरो हजुर चारका लागि पन्छिए। दर्शकबिन, तर अब एन्टी हिरो निर्माण नहुने निश्चित प्राय भएको छ। उनी ए मेरो हजुर चार पछि फिल्म पारसमा व्यस्त हुनेछन्। पारस उनको होम प्रोडक्सनमा निर्माण हुन लागेको फिल्म हो। उनी धुपौडीमा मात्रै होइन, फिल्म एन्टी हिरोमा समेत फन्दामा परेका छन्। फिल्मको विभिन्न अधिकारहरू बिक्री गरिसकेका छन्, तर धुपौडीको जस्तो मुद्दा मामिला भने एन्टी हिरोको अवस्था छैन। दुपौरे र एन्टी हिरो दुइटै फिल्म नबन्ने निश्चित नै भएको छ। दर्शकबिन, किनकि माधव वाग्लेले फिल्म पारस भुवन केसीले आफ्नो होम प्रोडक्सनमा निर्माण गर्ने र एन्टी हिरोको ठाउँमा पारस दिइने बताएको छ। अनमोल यसरी जानी नजानी आफ्ना स्टार ड्रमका कारण कहिले फन्दामा रमाइरहे त कहिले फन्दामा परिरहेका छन्। दर्शकबिन, अनमोलको लागि यो कुनै नौलो र ठुलो समस्या होइन। बलिउडमा पनि स्टार ड्रम बोकेका कलाकारहरूले यस्तै फन्दा फिल्मै पछि खेपिरहेका हुन्छन्। भले अनमोलले साइन एमाउन्टसम्म फिर्ता गर्ने प्रतिबद्धता गरेका छन्, बलिउडमा कलाकारको समय खेरा गएको बिगो समेत दावी गर्छन् स्टार कलाकारहरू। हाल प्रहरी अपराध महाशाखा हुँदै निर्माता सङ्घमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। चाँडै नै अनमोलको यो फन्दा सकिने सम्भावना छ, तर अनमोलको स्टार ड्रम रहेसम्म यस्ता फन्दा भने उत्पन्न भइरहनेछ। उनले आफ्नो निर्णयले जबसम्म आफ्नो स्टार ड्रमको प्रयोग गर्न जान्दैनन् तबसम्म अनमोल फन्दामा परिरहनेछ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ उस्तै प्रतिक्रियाको साथमा हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।